यार कादमा शक्ति पाकु रामा गारो हुन सफलता को भुगनता कुरामा जिम्मेवार कादमा शक्ति पाकु रामा गारो हुन सफलता को भुगनता कुरामा श्रम सी पसीना पोखा सपना को कुआमा समुन्नत देश बनाउने भरोसा युवा मा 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 त्यो विप्लवको साथी थियो नि एकजना काले काले खालको त्यो त मेरो भतिज हो नि के उपद्रो गर्यो फेरि त्यसले तपाईँले विप्लवलाई ट्रेनिङ दिइराख्नु भएको छ अरे भन्ने सुनेको थिएँ अनि त्यो कोरोनाको फुल खेती राम्रोसँग चलिरहेको छ त कस्तो राम्रो भएको छ नि तपाईँ नि आउनु न कहिले काहीँ यसो टाइम मिल्यो भने ती केटाहरूले त साधारण कुरा त बुझ्दैनन् बुझ्छन् बरु उनीहरूलाई स्ट्रबेरी खेती गर्नु भन्नु न अस्ति त्यहाँ अलि पर कसले हो स्ट्रबेरीको बारेमा चाहिँ ट्रेनिङ दिएछ भनेर भन्थ्यो तपाईँले भने अनुसार नै मैले कृषिमै लगानी लगाउने कुरा गरेँ बुवा ए राम्रो निर्णय लिस के हसङ हसङ गरेको धन्न सबैले चेक चाहिँ साटेको रहेनछ त यति भन्दा दौडेर आएको तिमी पनि अब खेतीतिर लाग्ने हो कि क्या हो म त मिल्यो भने विदेश जाने हो विदेश गऱ्यो भने त्यही भाडा त मार्ने हो ल राम्रो काम है त ल गएन स्मार्टफोनले नि गर्नु गरे हो कस्तो मजा आउँछ तर्साउँदा ठिकै छ एकचोटिलाई कति बनाउनु परेको अनि टिकटक चाहिँ च्याउ लाग्दैन रमाइलो हुन्छ त झन् तिमीलाई त बनाउनु मन लाग्दैन है पहिला त यहाँ यस्तो कुर्सीहरू पनि थिएन नि है पहिला त यस्तै घाँसहरूमा बसिन्थ्यो धेरै रमाइलो गरिन्थ्यो बडो गजब थियो त्यति बेला त स्कुलका दिनहरू त बडो गजब पो थियो त त्यति बेला न केही टेन्सन न केही जिम्मेवारी हुन्थ्यो बिहान उठ्यो खेल्न गयो फेरि खाना खान दौडेर आयो फेरि स्कुल गयो दिनभर स्कुलमा खेल्यो जे होस् आनन्द थियो रमाइलो हुन्थ्यो दिनहरू अब आउँदैनन् त्यस्ता दिनहरू
पछि आमालाई सन्चो भयो त? अहिले औषध दिएर राखिदिएको छु। आमालाई पनि काम नगर्नु भन्यो, कहिले यता काम गर्ने, कहिले उता काम गर्ने, काम गरेको गरे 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 के भन्ने खै। एक्लै हुनुभयो नि त, सघाउने मान्छे पनि कोही छैन, त्यही भएर नि हुनसक्छ। अनि साँच्ची तिमीलाई कलेज बेलाको कुराहरू याद छ? अँ, तिमी आर्ट्स पढ्ने भनेर आफ्नो बाटो लागिहाल्यौ, म पनि ओभरसियर चाहिँ गर्छु नि त भनेर जोइन चाहिँ गरियो। पछि खै के भयो के भयो, पछि पढाइ छोडेर लाग्यो खाडीतिर। मलाई कलेजमा समस्या पर्दा तिमीले स्कुलमा गरेकै हेल्पहरू सम्झिने गर्थे। आफू त खाडी गयो, राम्रै भइरहेको थियो त्यहाँ पनि। अनि बिचमा बुवा बितेको खबर पाएपछि यतै फर्किहाल्यो। त्यहाँबाट कमाएर ल्याएको थोरै थोरै पैसा पनि बाँकी थियो, थोरै थोरै सिप पनि जानिसकेको थिएँ। अब यतै सुरु गरौँ न त भनेर यतै बस्यो। यस्तै भयो, सुरुमा त गाह्रो भयो नि। के भएको थियो र त्यस्तो? गाह्रो हुँदो रहेछ क्या माछा पाल्न, सुरुमा त गाह्रो हुँदो रहेछ। त्यस्तो के भएको थियो र? बस, खासमा एक्लैले हेर्न गाह्रो हुँदो रहेछ क्या सबै कुरा। अब एकतिर हेऱ्यो अर्कोतिर बिग्रिने, अर्कोतिर हेऱ्यो अर्कोतिर जाने, त्यही भएर त अनि पछि राधालाई राखेको त, बिचरा एक्लो टुरी थिए। राधालाई सघाउन राखेपछि त त्यति गाह्रो भएन होला नि? अँ, सुरु सुरुमा त ठिकै भयो, राम्रै भइरहेको थियो, त्यसपछि गाह्रो पर्या भनेको अहिले हो। अहिले त म पनि छँदैछु नि सघाउनलाई। साँच्ची तिम्रो कलेज लाइफको बारेमा सुन न। कलेज त जसो तसो सिद्ध्याए, तर कलेज सिद्धिने बित्तिकै बाबाआमाले मामाको प्रेसरमा आएर हो कि खोइ किन हो बिहे गरेर पठाइदिइहाल्नु भयो। अन्त साँच्ची म उता विदेशबाट फर्केपछि तिम्रो त बिहे भइसकेको रहेछ। त्यसपछिको कुराहरू त सबै तिमीलाई थाहा नै छ। अब पहिलेको कुराहरू बिर्सिँदै जानुपर्छ, विगतको कुरामा अल्झेर बस्यो भने अल्झेको अल्झै हुन्छ। अब अगाडिको कुरा सोच्नुपर्छ, कसरी जाने, के गर्ने भन्ने कुराहरू। ए साँच्ची, तिम्रो खेती त खुब राम्रो भएछ है, कस्तो गजब फलेछ। यो सब तिम्रै मद्दतले गर्दा त हो नि, नत्र मैले एक्लै कसरी गर्थेँ के गर्थेँ। अब तिम्रो बायोफ्लग निर्माण गर्न चाहिँ म सहयोग गर्छु। त्यो त तिमीले गरिराखे पनि छौ, छ न त। मुख्य चाहिँ अब ढिला गर्यो भने चाहिँ के हो के हो भन्न सकिँदैन, अब सकेसम्म चाँडै गर्नुपर्ने जस्तो देखियो। अब काम सुरु गरिहाल्न पर्छ। कस्तो मजाको दिन है आज। होइन, यो फार्ममा त खोइ खासै कामै गर्नु नपर्ने रहेछ, खालि औषधि र पानी मात्र भए नि पुग्दो रहेछ।
यत्रो काम गर्ने दाई दिदीहरू हुनुहुन्छ, अझ खन्न नै पर्दैन, ट्र्याक्टर छ, फुल रोप्यो भने आफै उम्रिन्छ फुल्छ। वहाँ मदन दाईको फार्ममा भए मलाई 10 ठाउँतिर कुदाइराख्थे, कहिले यो भएन कहिले त्यो भएन, कहिले यसको हिसाब मिलेन कहिले त्यसको हिसाब मिलेन। मा खराब, बरु तलब पो दिन्छ कि दिँदैन, अहिलेसम्म खै केही कुरै गरेको छैन, सोध्न पनि गाह्रो। ए तलब दिने नदिने काम त गर्नुपर्छ, खाना र बस्न लाउन पुगिहालेको छ क्या रे। ठ्याक्क फोन आएछ। हेलो राधा। अँ हेलो करुणा दिदी, मलाई त कस्तो भोक लाग्यो, तपाईँ आउँदै आउनु भएन, मैले त एक्लै खाना खाइदिएँ। तपाईँ मान्छे पनि खाना खानु पर्दैन, कति त मदन दाईलाई मात्र भाउदेर बसिरहेको। ल ल म आज सबै बिरुवालाई पानी दिन्छु। ल ल राधा राम्रोसँग हेर न, मैले अहिले राख्दै है। होइन यिनीहरू दुईको बिचमा के छ जस्तो छ, यिनीहरूको बिच अफेयर चलिरहेको छ जस्तो छ। कहाँबाट आयो फेरि यो मान्छे? राधा राधा सुन न, के खायो फेरि? मलाई थाहा छ मैले तिमीलाई कस्तो अवस्थामा छोडेर आएको थिएँ भने, म तिमीसँग माफी माग्ने अधिकार पनि सायद राख्दैन होला। राख्दैनौ भयो अब जाऊ। तर पनि म तिमीसँग माफी माग्न चाहन्छु, तिमीले जे सजाय दिन्छु त्यो स्वीकार रहेछ मलाई। हुन्छ सजाय त म दिन्छु, त्यो टी सर्ट खोलेर उल्टो गरेर लगाऊ, प्यान्ट पनि हातले टेकेर हैन। करुणासँग नि माफी माग्न आएको थियो, यति छिटो मसँग माफी मागेर पुग्यो तिमीलाई? अह हुँदैन म तिमीलाई मलाई त काठमाडौँको पिच्चामा लगेर छोड्दा तिमीलाई अलिकति पनि के लागेन? कहाँ गयो होली के गरियो होली, तिमीलाई अलिकति पनि मतलब भएन होइन? तिमीले त मलाई माया गर्छु भन्थ्यौ, आई हेट यु, गएर करुणा दिदीसँग माफी माग र आइन्दाबाट मलाई यो अनुहार नदेखाऊ तिम्रो। म नराम्रो मान्छे थिएँ, सबैसँग आफ्नो स्वार्थका लागि सम्बन्ध गाँस्ने गर्थेँ, त्यसको प्रभाव मैले बुझ्दैछु। करुणासँग पनि उसको खेतीमा मैले ल्याएको आर्जन पनि माफी माग्न आएको थिएँ, अनि म चाहिँ तिम्रो अगाडि उभिने लायकको नि छैन होला। म तिमीलाई यहाँ भेट्छु भने सोचेको नि थिएन, तिमीले के सहयोग चाहिन्छ बरु मलाई भन्नु। अहिले म त्यहाँ काकासँग कृषि सिकिरहेको छु, सायद छिटै केही काम गर्छु होला। करुणालाई पनि भन्दिनँ।
परिवार काँधमा शक्ति पाखुरामा गाह्रो हुन सफलताको पुग्न ताकुरामा जिम्मेवारी काँधमा शक्ति पाखुरामा गाह्रो हुन सफलताको पुग्न ताकुरामा श्रम सि पसिना पोख सपनाको कुवामा समुन्नति देश बनाउने भरोसा युवामा भरोसा युवामा भरोसा युवामा भरोसा युवामा भरोसा युवामा।